बर्बाद भयो ढेर बर्बाद भयो एउटा आगो पक्रेको संकेत छ के तपाईलाई के संकेत लाग्छ के भन्छ चाहिँ कति बजे बन्द गर्न गएको तपाईले यहाँ दुई बजे यो घटना कति बजे दुई बिस तिर भएको दुई बिस तिर अनि अहिले करिब करिब तपाईँको 2:30 मलाई एउटा कल आयो कि लालबजारमा आगो लागि भएको छ भनेर खबर आउँदाखेरि म यहाँ तत्कालै म एउटा मिटिङ थिएँ त्यो छोडेर म यहाँ अहिले आउँदाखेरि यहाँनिर तपाईँको यहाँ आएर मैले हेर्दाखेरि एकदम धुवाइँ धुवाइँ भएको स्थिति मैले देखेँ र म आउनुभन्दा अगाडि नै फायर ब्रिगेडको टोलीहरू अनि प्रहरी विभागका टोलीहरू आएर अनि जिएमसीको कर्मचारीहरू आएर अगाडि नै उहाँहरूले त्यसलाई नियन्त्रणमा लिइसक्नु भएको रहेछ र यहाँ आएर मैले प्रिलिमिनरी यसो यहाँ के हो भनेर सोद्धाखेरि तपाईँको लालबजारमा यो तल जहाँनिर सब्जीहरू बिक्री गरिन्छ त्यहाँनिर तपाईँको सप नम्बर 101, 102, 103 अनि सप नम्बर 90 यो चारवटा दोकानमा अलि यसमा तपाईँको दुईवटा दोकानमा पार्सियली अनि दुईवटा दोकानमा चाहिँ निकै फुल्ली ड्यामेज भएको मैले अहिले उहाँहरूलाई सोद्धा पाएँ र उहाँहरूको 101 दोकानको मालिक हुनुहुँदो रहेछ श्री पासाङ लामु शेर्पा श्रीमती अनि 102 श्री एमबी सुब्बा 103 विन्द्या सुब्बा अनि तपाईँको यसरी नै 90 नम्बरको शुक्रानी सुब्बाको नाममा यो दोकानहरू एलर्ट भएको रहेछ र त्यसमा तिनवटा दोकान चाहिँ तपाईँको दालहरू यसो चामल चिउराहरू राखेर बेच्ने दोकानहरू रहेछ अनि एउटा दोकान चाहिँ तपाईँको यो के भन्छ यो पोल्ट्री सप के त्यो घरतिर चाहिने खुदाखुदी सामानहरू जुन चाहिँ पोल्ट्रीहरू हुन्छ त्यो राखेर बेच्ने दोकानहरू रहेछ र अहिले अब तपाईँको प्रहरी विभागले आफ्नो पाराले इन्भेस्टिगेसन गरिरहनु भएको छ र त्यस्तै पाराले अब हाम्रो फायर ब्रिगेडको टिमले पनि आफ्नै पाराले गरिरहनु भएको छ र यहाँ अब ओभरअलमा यसो मान्छेहरूको कुरा सुन्दाखेरि र उहाँहरूको भनाइअनुसारले हो भने चाहिँ यो जुन चाहिँ पूजा गरेर जुन चाहिँ धुप गाडिन्छ त्यो धुपबाट चाहिँ सायद पक्रेको हुनसक्छ भन्ने अहिले उहाँहरूले अनुमान लगाउनु भएको छ र त्यसको अहिले मैले उहाँहरूलाई के छ तपाईँहरूको भनेर उहाँहरूलाई सोद्धाखेरि चाहिँ अब हामी यसको बारेमा इन्भेस्टिगेसन गरेर तपाईँहरूलाई सही रिपोर्ट हामी लगेर बुझाउँछौँ भनेको छौँ र अहिले तपाईँको प्रहरी विभागको तर्फबाट उहाँले आफै एउटा जिडी एन्ट्री गर्नुहुन्छ र यहाँ जसको पसल क्षति भएको छ उहाँहरूले पनि गएर अब थानामा गएर कस्तो पाराको उहाँले जिडी एन्ट्री गर्नुहुन्छ या एफआइआर गर्नुहुन्छ त्यसको अनुसारले उहाँले केस रेजिस्टर गरेर उहाँले काम गर्नुहुन्छ भन्ने मलाई अहिलेसम्म जानकारी पाएको छ र अहिले चाहिँ हाम्रो जिएमसीको जति पनि कर्मचारी वर्गहरू हुन्छ उहाँहरूले जति पनि ड्यामेज भएको चिजहरूलाई निकालेर अब त्यसलाई कहाँ डिस्ट्रोय गर्नुपर्ने त्यसको लागि काम गर्नुहुनेछ र जति पनि आफ्नो दोकानको जति पनि उहाँहरूमा आइपुग्नु भयो र उहाँहरूले आफ्नो जति पनि बाँचेको सामानहरूलाई कसरी जोगाउने भन्नेपट्टि लागेर त्यस्तो पाराले काम भइरहेको मैले देखेँ। सर, यो अनुमानित कति चाहिँ यसमा नोक्सान भएको छ होला? अनुमानी यहाँनिर मैले अहिले यसो उहाँहरूसँग सोद्धाखेरि उहाँहरूको एउटा दोकानमा करिब करिब 90,000-1,00,000 उहाँहरूको सामान हुन्थ्यो भन्ने उहाँहरूले भन्नुहुन्थ्यो। त्यसो गर्दाखेरि करिब करिब 5-6 लाख रुपियाँको ड्यामेज भएको हुनसक्छ तर त्यसको अहिले सही आँकडा भनेको अहिले हामीले प्राप्त गर्नु सकेको छैन। यो त एउटा अनुमानित मात्रै हो। अहिले तपाईँको तत्काल हामीले के घोषणा गरिसकेको छौँ किनभने यसको हामीले पहिला एनालाइज गर्नु पऱ्यो त्यहाँदेखि बादमा हामी अब के गर्नु सक्छौँ सरकारको तर्फबाट हामी अवश्य नै उहाँहरूलाई गर्नेछौँ।